नेपालमा कुल जनसङ्ख्याको 70% भन्दा बढी मानिस गाउँमा बस्छन् भने करिब 2/3 जनसङ्ख्या कृषि पेसामा निर्भर रहेको छ। मुलुकका करिब 80% उद्योगहरू कृषिमै आश्रित छन्। विभिन्न तथ्याङ्क अनुसार विकासको मुख्य मेरुदण्ड मानिएको कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 29% योगदान गरेको छ। कृषि क्षेत्रको विकास बिना देशको समृद्धि सम्भव छैन। परम्परागत खेती प्रणाली, उन्नत बिउ तथा प्रविधिको अभाव र पर्याप्त सिँचाइ व्यवस्थाको कमीले कृषिमा फड्को मार्न सकिएको छैन। कृषि प्राविधिकहरूको कमी, व्यावसायिक खेती प्रणाली, व्यवस्थित बजारको कमी र कृषि पेसामा युवाहरूको विकर्षण लगायतका कारणले पनि कृषिको विकासमा चुनौतीहरू थपिदिएको छ। तर चुनौतीकै बीचमा अवसर खोज्ने मानिसहरू बढ्दैछन्। पछिल्ला दिनमा व्यावसायिक कृषि कर्ममा लाग्नेहरूको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। उनीहरू अँध्यारोका बीचमा आशाको दियो बनेर आएका छन्। अरूका लागि प्रेरणाका स्रोत बनिरहेको उदाहरणीय कामले कृषि पेसाबाटै समृद्धि सम्भव हुनेमा ढुक्क हुन सकिने वातावरण निर्माण भइरहेको छ। बागमती प्रदेशको चितवन खैरहनी नगरपालिका वडा नम्बर 5 बुढौलीमा रहेको दैवी आवासीय प्राङ्गारिक फारम तथा अनुसन्धान केन्द्र त्यसैको नमुना हो। विक्रम सम्वत 2075 साल वैशाख 23 गते स्थापना भएको यो अनुसन्धान केन्द्र अहिले सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। कुल 12 बिघा जग्गामा फैलिएको यो केन्द्रले चितवन लगायत वरिपरिका जिल्लाका किसानहरूको मन लोभ्याइरहेको छ। अनुसन्धान केन्द्रको अवलोकन भ्रमण गरी यहाँ भइरहेको प्राङ्गारिक खेती र व्यावसायिक फलफूल खेतीका बारेमा जिज्ञासा राख्ने किसानहरूको संख्या बढ्दै गएको छ। अनुसन्धान केन्द्रको सिकाइलाई घर फर्केर कृषि क्षेत्रमा कार्यान्वयन गर्ने अठोटका साथ किसानहरू फर्किने गरेका छन्। घरेलु तथा साना उद्योग कार्यालय चितवन र खैरहनी नगरपालिकामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको यो केन्द्र पछिल्ला दिनमा आकर्षणको केन्द्र बन्दै गएको छ। 3 बिघा जग्गामा प्राङ्गारिक फर्म तथा अनुसन्धान केन्द्र रहेको छ भने 9 बिघा जग्गामा व्यावसायिक केरा खेती गरिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि 3.5 किलोमिटर दक्षिणतर्फ रहेको यो केन्द्रसम्म पुग्नका लागि खैरहनी बजारको 24 कोठी चोक वा चैनपुर चोकबाट दक्षिणतर्फ सोचिनु पर्छ। केन्द्रमा 30 जनासम्म सहभागीलाई तालिम प्रदान गर्न सक्ने तालिम कक्ष र 32 जनासम्म पाहुना घर तथा 8 जनासम्म मिल्ने 4वटा कटेजहरू पनि रहेका छन्। 20 जनासम्म पाहुनाहरूलाई खाना र खाजा खुवाउन मिल्ने खाजा घर रहेको छ भने बेमौसमी तरकारी उत्पादन गर्न सकिने 900 वर्गफुटको प्लास्टिकको घर, 500 सम्म कुखुरा अट्ने खोर, चरण क्षेत्र र स्टोर घर यस फार्मका थप आकर्षण हुन्। हामीले यो दैवी आवासीय प्राङ्गारिक फार्म चाहिँ यहाँ चाहिँ प्राङ्गारिक खेतीपाती, फलफुल, तरकारी इत्यादिको खेतीपाती अनि प्राङ्गारिक विषादीहरू, प्राङ्गारिक मलहरूको चाहिँ परीक्षणको साथसाथै कृषि सम्बन्धी तालिमहरू सञ्चालन गर्ने र यो कार्यक्रम सँगसँगै चाहिँ कृषि पर्यटन पनि साथसाथै लैजाने उद्देश्यका साथ चाहिँ 2075 सालमा स्थापना गरी हालसम्म सञ्चालन गर्दै आइरहेका छौँ र यसले टोटल चाहिँ 12 बिघा जग्गा ओटेको छ दैवी आवासीय प्राङ्गारिक फार्मले र जसमध्ये 3 बिघामा चाहिँ हामीले प्राङ्गारिक खेती गरेका छौँ भने 9 बिघा जग्गामा चाहिँ व्यावसायिक केरा खेती हालसम्म गरिरहेका छौँ। अहिले पनि हाम्रो देशमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणाली अवलम्बन गरिँदै आएको छ। कृषि क्षेत्रको विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेका छैनन्। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन नसकेको सन्दर्भमा यो अनुसन्धान केन्द्र स्थापना हुनु यस क्षेत्रकै लागि गर्वको कुरा हो।
गुणस्तरीय कृषि उत्पादनका सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिक अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभावले सोचे अनुरूपको प्रतिफल हासिल हुन सकेको छैन। व्यवस्थित बजार व्यवस्थापन हुन नसकेकाले पनि कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइरहेको तीतो यथार्थका बीचमा चितवनको खैरहनीमा यो अनुसन्धान केन्द्रको स्थापनाले स्थानीय बासिन्दामा पनि आशा र भरोसा जगाएको छ। कृषि पेसालाई पर्यटनसँग आबद्ध गरी मर्यादित आयमूलक व्यवसायको रूपमा विकसित गर्ने उद्देश्यका साथ दैवीय आवासीय प्राङ्गारिक फारम तथा अनुसन्धान केन्द्र स्थापना भएको हो। छोटो समय तथा कम लगानीमा गाउँघरमा बसेर सहज तरिकाले गर्न सकिने राम्रो आमदानी र आर्थिक रूपान्तरणको माध्यम कृषि पर्यटन भएकाले केन्द्रले यसैमा जोड दिएको छ। कृषि पर्यटन व्यवसायले स्थानीय रूपमा नै रोजगारी सिर्जना गर्दछ। स्थानीय स्रोत साधनको पहिचान, उपयोग, सञ्चालन र बजारीकरण गर्दछ। कृषि पर्यटनको विकासले युवा शक्तिलाई विदेश पलायन हुनबाट धेरै हदसम्म रोक्न सकिन्छ। यो फर्म चाहिँ कृषि क्षेत्रमा लाग्ने चाहिँ जुन किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म एउटा चाहिँ निर्वाहमुखी कृषिलाई चाहिँ अगाडि राख्नु भएको अवस्था छ र यो कृषि फर्ममा चाहिँ आइसके पछाडि यहाँको चाहिँ सघन कृषि पद्धति अन्तर्गत चाहिँ विभिन्न किसिमको खेतीपातीहरूको चाहिँ मोडल चाहिँ हामीले यसमा चाहिँ जस्तो कुरिलो खेती, मौसमी तरकारी खेती, भुइँकटर र केराको चाहिँ अन्तरबाली, अनि त्यसपछि ड्रागन फ्रुट, अनि यस सँगसँगै चाहिँ स्थानीय प्रजातिको कुखुरा, टर्की, यो सम्पूर्ण जातको चाहिँ जसरी एउटा चाहिँ किसानले घरमा चाहिँ 2-4वटा कुखुरा, 2-4वटा चाहिँ गाईबस्तु, खेती, तरकारी एउटै फिल्डमा गर्नुहुन्छ, त्यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ मनग्गे आम्दानी कमाएर त्यसलाई एउटा चाहिँ व्यावसायिक र उत्पादनमूलक पेसाको रूपमा चाहिँ लैजान नसकिरहेको अवस्थामा चाहिँ हामीले किसानले जसरी चाहिँ एउटा सघन खेती प्रणाली अप्नाइरहनु भएको छ त्यसरी अप्नाएर चाहिँ यसलाई कसरी एउटा चाहिँ निर्वाहमुखी चाहिँ कृषि प्रणालीबाट व्यावसायिक कृषि प्रणालीमा स्तर चाहिँ उन्नतीकरण गर्न सकिन्छ र यसलाई चाहिँ कसरी चाहिँ पर्यटन कृषिलाई पर्यटनसँग चाहिँ सम्बद्ध गरेर चाहिँ एउटा चाहिँ आयमूलक फर्मको रूपमा चाहिँ लैजान सकिन्छ। त्यही नतिजा चाहिँ प्रदर्शन गर्ने उद्देश्यका साथ हामी यसमा चाहिँ लागि परिरहेका छौँ। अहिले कृषि पर्यटनका आयामहरू धेरै छन्। नेपालको भू संरचना र हावापानी समुद्री सतहबाट 60देखि 8,848 मिटर उचाइसम्म रहेकाले संसारका सबै भागमा उत्पादन हुने सबै प्रकारका कृषि तथा पशुपालन सम्भव छ। उत्तर र दक्षिणका मित्र राष्ट्रहरूमा यहाँको उत्पादनले राम्रो बजार पाउन सक्छ। राजनीतिक झगडा र अस्थिर सरकारको समस्या समाधान भइसकेको छ। बिस्तारै लगानी मैत्री वातावरण बन्दैछ। विदेशमा भन्दा स्वदेशमै युवा शक्ति र वैज्ञानिकहरूका लागि अवसर धेरै छन्। तर मानवीय पुँजीको विकास, नयाँ विकासका गतिविधिहरू, जनचेतना र व्यवस्थापनमा ध्यान दिनुपर्ने आवश्यकता छ। चितवनको खैरहनी स्थित अनुसन्धान केन्द्रले युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न, प्राङ्गारिक खेतीपाती सम्बन्धी प्रविधि प्रदर्शन गर्न, प्राङ्गारिक मल तथा विषादी सम्बन्धी अनुसन्धान गर्ने उद्देश्य लिएको छ। केन्द्रले कृषि प्रविधि सम्बन्धी अनुसन्धान, कृषि प्रविधि सम्बन्धी व्यावसायिक तालिम सञ्चालन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कृषि स्वयंसेवकहरूका लागि आवासीय तालिम, खाना तथा आवास दिए बापत आय आर्जन गर्ने थप उद्देश्य लिएर काम अघि बढाइरहेको छ। प्रदेश सरकारले अहिले प्राङ्गारिक मल प्रवर्धनलाई विशेष महत्त्व दिएर बजेट समेत विनियोजन गरेको छ। बागमती प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि ज्ञान केन्द्र मार्फत यस फार्मलाई 50 लाख सहयोग गरेको छ। प्रदेश सरकारले प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम समेत सुरु गरेको छ। प्रदेश सरकारको कृषि पर्यटन प्रवर्धन नीति अन्तर्गत नै हाम्रा विभिन्न वेशभूषा झल्किने, हाम्रो चाहिँ कला संस्कृति झल्किने र हाम्रो कृषि कर्मसँगै हाम्रो समग्र मानव संस्कृति झल्कने गरी कृषि पर्यटन प्रवर्धन गर्ने एउटा सोच हो। त्यो अन्तर्गत हामीले चितवन जिल्लामा यो फर्मलाई कृषि पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत यहाँको
जुन चाहिँ फर्म व्यवस्थापन, त्यसै गरी नमुना कुखुरा पालन, नमुना नर्सरी, अनि एउटा तालिम तथा सांस्कृतिक कार्यक्रम गर्न मिल्ने गरी तालिम कक्षको सुधार र बाहिरबाट सिक्न आउने पर्यटक तथा कृषकहरूको लागि आवास सुविधा एउटा चाहिँ सुविधा सम्पन्न आवास गृह निर्माण गरेर अनि प्रत्येक ब्लकहरूमा किसानहरूले प्रदर्शनको रूपमा सिक्न सक्ने, जस्तो कुरिलो खेती, ड्रागन फ्रुट खेती, भुइँकटर खेती, जस्तै केरा खेतीका विभिन्न नमुना ब्लकहरू स्थापना गरेर एउटा पर्यटन प्रवर्धन गर्दै एउटा सिक्ने वातावरणको तयार गर्नको लागि हामीले सहयोग गरेका छौँ। खैरहनी स्थित केन्द्रले पनि कार्यक्रमको दायरा फराकिलो गरिँदै जाँदा ग्रामीण गरिबी न्यूनीकरण हुँदै जाने अपेक्षा राखेको छ। हाल केन्द्रले केरा, भुइँकटरहरूको प्राङ्गारिक खेती, कुरिलो खेती, ड्रागन फल, स्थानीय प्रजातिको कुखुरा, टर्की, गडौले मल, प्राङ्गारिक झोल मल, प्राङ्गारिक विषादी तयारी र प्रयोग तथा मौरी पालन गरिरहेको छ। यसबाट कृषि स्वयंसेवकहरू उत्पादन गर्ने लक्ष्य राखिएको छ। दैवी आवासीय प्राङ्गारिक फर्म तथा अनुसन्धान केन्द्र एक बहुआयामिक कृषि फर्म हो। मुलुक संघीय शासन प्रणालीमा गएसँगै स्थानीय तहदेखि प्रदेश र केन्द्र सरकारले कृषिलाई नै आर्थिक समृद्धिको आधार मान्दै आएका छन्। चितवनको खैरहनी लगायत स्थानमा स्थापना भएका यस्ता अनुसन्धान केन्द्रहरूले सरकारको लक्ष्यमा थोरै भए पनि योगदान दिनेमा दुई मत छैन।